वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, इन्फर्मेसन पार्टनर कर्जा सूचना केन्द्र लिमिटेड। कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक। सलीको विश्वासको सम्बन्ध, एकताको प्रतीक। वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। चालू आर्थिक वर्षको पहिलो 2 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्र प्रवाहित कर्जा 1.4% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 0.7% बढेको थियो। वार्षिक बिन्दुगत आधारमा भदौ मसान्तमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रभावित कर्जा 6.6% बढेको छ। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकारी रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, गरिमा विकास बैंक र सलिकोको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ उपभोक्ता मूल्य वृद्धि दर सम्बन्धी तयार पारिएको यो रिपोर्टबाट। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 2 महिनाको वित्तीय तथा आर्थिक स्थिति सम्बन्धी तथ्याङ्कले अर्थतन्त्रमा आशा जगाएको छ। अहिले नेपालको विदेशी विनिमय सञ्चिति, रेमिट्यान्स, चालु तथा शोधनान्तर खाता लगायत अधिकांश सूचक हालसम्मकै सहज अवस्थामा छन्। यस्तै मुद्रास्फीतिको घट्दो दर अर्को महत्त्वपूर्ण सूचक हो। नेपालमा पछिल्ला महिना उपभोक्ता मुद्रास्फीति घट्दो क्रममा देखिएको छ। फुड र नन फुड र सर्भिस आइटमहरूको चाहिँ जुन वेटेजहरू छ, त्यो वेटेजहरूलाई हेर्नुभयो भने फुड आइटमहरूको 35.49% छ वेट भने नन फुडको चाहिँ 64.51 छ। फुड अन्तर्गत विशेष गरेर यो सिरियल्सहरू र रिलेटेड प्रडक्टहरू, त्यसै गरी भेजिटेबलहरू, मिट आइटमहरू, दुग्धजन्य पदार्थहरू जसको बढी वेट छ, यी आइटमहरूमा पछिल्लो यो 2 महिनामा अथवा भदौ महिनामा चाहिँ अघिल्लो वर्षको सोही अवधिको तुलनामा धेरै कमी आएको छ र त्यो हिसाबले चाहिँ यो मुद्रास्फीतिमा कमी भएको हो। भनेदेखि नन फुड आइटमहरूमा पनि कमी भएको छ। विशेष गरेर हाउसिङ एन्ड युटिलिटिज, रेस्टुरेन्ट, यो सेक्टरहरूमा चाहिँ मुद्रास्फीति कमी आएको छ। मूल्यवृद्धि दर नियन्त्रणका लागि राष्ट्र बैंकले विभिन्न व्यवस्था गरेको हुन्छ। केन्द्रीय बैंकले बैंकिङ तरलताको सही प्रक्षेपण, प्रभावकारी मौद्रिक व्यवस्थापन, तरलता प्रसोचनका नवीन उपकरणको खोजी तथा कार्यान्वयन, सरकारी वित्त र मौद्रिक नीतिबीच समन्वय आदि माध्यमबाट मुद्रास्फीति नियन्त्रणमा राख्ने प्रयास गर्दै आएको छ। यद्यपि असोजमा आएको बाढी, डुबान र पहिरोले कृषि क्षेत्रमा ठूलो क्षति भएकाले आगामी महिना मुद्रास्फीति बढ्न सक्ने अनुमान गरिएको छ। पछिल्लो समयमा आएको जुन बाढी, पहिरो लगायतको यो प्राकृतिक विपत्ति हो, यसबाट चाहिँ मुद्रास्फीतिमा आगामी महिनामा केही दबाव थप वृद्धि हुन सक्ने अवस्था यो देखिन्छ। जस्तो तरकारीहरू, धेरै तरकारी बालीहरू नष्ट भएको छ। नयाँ बाली उब्जेर नयाँ तरकारी बाली लगाएर त्यसको प्रडक्ट चाहिँ बजारमा आउन केही समय लाग्छ। त्यो हिसाबले भेजिटेबलको प्राइसमा चाहिँ केही दबाव वृद्धि अवश्य हुन्छ होला। त्यसो त केन्द्रीय बैंकको तथ्याङ्कले मुद्रास्फीतिको चाप न्यून देखाए पनि आम सर्वसाधारणले पनि त्यसको अनुभव गरेका छैनन्, किनकि आम उपभोक्ताले राहत पाउने गरी कतिपय वस्तुको मूल्य वृद्धि दर घटेको छैन। अहिले धेरै सामान महँगी छ। जिरा चाहिँ सस्तो छ, अरू मसलाहरू सबै महँगो छ। चामल महँगो छ। अब यो गेडागुडी, अब केरा उयोहरू, यस्तो भटासे 400 रुपियाँ किलो भन्छन्। बढेकै छैन, सबै कुरो छैन। आलुमा बढी जस्तो बढेको आलुमा हो, अनि यस्तै सिमीहरू मात्रै धेरै बढेको छ। कम छैन, बढेकै छ पोहोरको तुलनामा भन्दा। पोहोर हजुरको पोहोर भनौँ योभन्दा
1 महिना अगाडि नै गोलभेडा किलोको 60-70 हुन्छ, अहिले 150 पुग्यो। दाल चामल पनि त्यतिकै महँगो भइरहेको छ होइन, तरकारी किने पनि त्यही महँगो भइरहेको छ। महँगो बिना नखाइकन बस्नु त मिल्दैन, खानै पर्ने हुन्छ होइन। धेरै चाहिँ मसलाहरूमा बढाएको छ, अनि तरकारीमा बढाएको छ एकदम धेरै। अब डबल भएको छ, डबल 200 रुपियाँ किलो भएको छ गोलभेडा होइन। मुद्रास्फीतिले आम सर्वसाधारणको जीवनयापन र अर्थतन्त्रका बहुआयामिक क्षेत्रमा प्रभाव पार्छ। मुद्रास्फीति न्यून हुँदा ब्याजदर घटेर लगानी प्रोत्साहन, उत्पादन र रोजगारी बढाउन सहयोग पुग्छ। यसरी घट्दो मुद्रास्फीतिको अवस्थाले अर्थतन्त्रमा अवसर सृजना गर्न सक्छ। उच्च मुद्रास्फीति अर्थतन्त्रको लागि चाहिँ हानिकारक हुन्छ। निरन्तर रूपमा रहने उच्च मुद्रास्फीतिले अर्थतन्त्रमा विभिन्न सङ्कटहरू ल्याउने गर्छ। त्यसकारण चाहिँ एउटा निश्चित लेभलको, ब्यालेन्स लेभलको, एउटा स्थिर लेभलको मुद्रास्फीति अर्थतन्त्रको लागि, आम उपभोक्ताहरूको लागि, सर्वसाधारणको लागि, उद्योगी व्यापारीहरूको लागि उपयुक्त हुन्छ। अब डेभलपिङ कन्ट्री र एडभान्स इकोनोमीहरू, इमर्जिङ मार्केट इकोनोमिजहरू, यिनीहरूको लागि पनि फरक फरक मुद्रास्फीतिको अपेक्षा हुनसक्छ। अहिलेको मुद्रास्फीति नेपालको सन्दर्भमा हेर्दाखेरि 3.85 करिब 4% मुद्रास्फीति हाम्रो टार्गेटभन्दा कम हो। टार्गेटभन्दा कम हुनु भनेको राम्रो हो। केन्द्रीय बैंक अनुसार भदौमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.85% छ, जुन गत वर्षको सोही महिनाको तुलनामा 4.34%ले कम हो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.03% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.19% छ। उपभोक्ता मुद्रास्फीति 2080 भदौमा 8.19 र 2079 भदौमा 8.64% थियो। हामीले भर्खरै प्रस्तुत गर्यौं मुद्रास्फीति सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म तपाईसँगै छु। आज समग्र अर्थतन्त्रमा केन्द्रित हामी हुनेछौँ। बाह्य क्षेत्र मजबुत बनेको छ भनेर सरकार अलिकति सहज अवस्थामा छौँ भनिरहेको छ, तर आन्तरिक अर्थतन्त्रमा त्यसको रिफ्लेक्सन पर्न सकिरहेको छैन भनेर अर्थविदहरूले भनिरहेको अवस्था पनि रहेको छ। अब यो बेलामा ती कुराहरूलाई, जुन रेमिट्यान्सबाट आउने पैसा र विदेशी विनिमय सञ्चितलाई उत्पादनमुखी क्षेत्रमा लगानी गर्न सकियो सकिएन, एउटा पाटोबाट हेर्न सकिन्छ। आन्तरिक अर्थतन्त्र उत्पादनको मुखी भयो कि भएन, त्यो अर्को पाटोबाट हेर्न सकिन्छ। रोजगारी सिर्जनामा सरकारले कतिको भूमिका खेलिरहेको छ र दिनहुँ बाहिर गइरहेका युवाहरूलाई रोक्नको लागि के कस्ता नीतिहरू अगाडि बढाइरहेको छ। समग्र अर्थतन्त्र, आन्तरिक अर्थतन्त्रको मापन सायद त्यहीँबाट हुन्छ होला। उत्पादन बढ्नु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो, त्यसले अगाडि बढाउनु पर्यो राज्यलाई। अब यो अवस्थामा हामी कहाँनिर छौँ? बाह्य क्षेत्रमै खुसी भएर बस्ने हो, ती कुराहरूले नै हामीलाई राम्रो छौँ, हामी सबै सूचकाङ्कहरू ठिक छ भन्दै गर्दा खोइ उत्पादन, खोइ रोजगारी सिर्जना भन्ने सवालहरू त्यहाँ जीवितै रहेका छन्। यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर चिरञ्जीवी नेपाल, अर्थविद एवं नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर। हार्दिक स्वागत छ। नमस्कार जीवन। डाक्टर साहब, म कहाँबाट सुरु गर्छु? अब दसैँ भर्खरै सक्यो, नेपाल राष्ट्र बैङ्कले लगातार रूपमा प्रत्येक वर्ष नयाँ नोट छाप्थ्यो। योपालि सकेन, भएन अथवा गर्न चाहेन, के हो तपाईँले बुझे? मैले बुझेको भन्दा पनि यो दशकौँदेखि दसैँको बेलामा नेपाल राष्ट्र बैङ्कको स्थापना कालदेखि नै भनौँ न, नेपालीलाई थाहा भएदेखि नै तपाईँ हामी सानैदेखि बुझ्दाखेरि दसैँ भनेपछि नयाँ नोट पनि हुन्छ। नयाँ लुगादेखि लिएर, राम्रो खानेकुरादेखि लिएर, मिठो खानेकुरादेखि लिएर नयाँ नोट पनि भन्ने चाहिँ नि त्यो पटक, यो पटक चाहिँ क्रम भङ्ग भयो। क्रम भङ्ग किन भयो? अब यो आफैमा बडो कुरा छ है। अब साँच्चै छाप्नको लागि अलिकति पैसा 1.5 अरब रुपियाँ जति अहिले जोगिएको छ। छाप्ने कम गरेको भन्दा योभन्दा अगाडि हेर्दाखेरि भुसुकै छापिया देखिन्छ। मजाले छाप्नुमा कुनै क्वान्टिटीमा फरक देखिँदैन, त्यही रफ्तारमै छापिएको छ, हिजोभन्दा अझै बढी नै छापिएको छ। तर यो पटक
नयाँ नोट बजारमा किन आएन भन्दा यो चाहिँ नि म पनि अचम्म राजनीतिक कारण हो भने यो हुनु हुँदैन। राजनीतिक कारणले नयाँ नोट नआएको भने हुनु हुँदैन। नाइ भने अब साँच्चै डिजिटलाइजेसनतिर गएको छ त्यसको लागि हामीले स्टेप चालेको हो भने ठिकै छ, त्यो स्वागत योग्य हो। त्यस कारणले गर्दा यो अलिकति यसको चाहिँ नि दसैँ डाक्टर साहब हजुरलाई नि खल्लो भए जस्तो लाग्यो त्यसो भए पूर्व गभर्नरको हिसाबले पनि नयाँ लुगा त आयो नयाँ नोट आएन। मलाई भन्दा पनि पब्लिकलाई धेरै खल्लो, मलाई त के खल्लो हुनु पर्यो पब्लिकलाई त्यस्तो लाग्यो। पब्लिकलाई चाहिँ नि पब्लिक सँगै सङ्ख्यामा छ। किन मतलब जहिलेदेखि नेपालमा नोट छाप्न सुरु भयो तबदेखि वितरण भइरहेको नयाँ नोट यो पटक किन आउन सकेन? डाक्टर साहबले 1 अर्ब चान्सुन जोगाउनकै लागि सरकारले त्यो काम गरेको हुन्छ। नेपाल राष्ट्र बैंकले त्यो काम गर्यो हो। नेपाल सरकारले त्यसको लागि भन्ने हुन सक्छ। त्यो स्वागत योग्य छ कि छैन? यदि हो भने अब पैसा क्वान्टिटी पनि कम छाप्नु पर्यो, डिजिटलाइजेसनतिर भयङ्कर जानु पर्यो। यदि होइन र अरू कुनै राजनीतिक कारण हो भने, किनभने त्यहाँ गन्ध पनि आइरहेछ, त्यसले गर्दा राजनीतिक कारण हो नि, त्यो हुनु भएन। डाक्टर साहबले कस्तो राजनीतिक कारण भने मतलब नोटको सन्दर्भमा चाहिँ डिजाइन चेन्ज गर्ने सन्दर्भमा धेरै कुराहरू आउँछन्। तपाईँले त्यो किन भनेर भन्दाखेरि अब खुला बोर्डरमा सीमावर्ती इलाकामा त सबै चल्ने नेपाली नोट हो। त्यस कारणले गर्दा किन हिजोको दिनमा पनि हामीले किताबमा चुच्चे नक्सा छापेर पनि वितरण गर्न सकेनौँ देशैभित्र। त्यस कारणले गर्दा यो त नोट हो। त्यसले गर्दा नोटमा सीमावर्ती इलाकामा सबै नेपाली पैसा चल्ने हो। त्यसले गर्दा कोही त्यही कारण हो कि भन्ने धेरैको अनुमान। पछिल्लो 2 वर्ष यता बाह्य अर्थतन्त्र विदेशी विनिमय सञ्चित थुप्रिएको छ। केही समय त एलसी पनि रोक्यो सरकारले। अब हामी सङ्कटमा जाँदैछौँ। अहिले त 13-14 महिना पुग्ने जुन आयातलाई पुग्ने धान्न सक्ने स्थितिमा पुगेको छ, त्यो थुप्रिएको छ भनिएको छ। तर आन्तरिक सूचकाङ्कहरूमा त्यति रिफ्लेक्सन छैन भनिन्छ। डाक्टर साहबले कसरी विश्लेषण गर्नुहुन्छ? अनि यसलाई तपाईँले भनेको एकदमै सही हो। विदेशी सञ्चित प्रशस्त थुप्रिएको छ। 2152 अरब रुपियाँ छ हामीसँग। इतिहासमै सबभन्दा धेरै विदेशी सञ्चित थुप्रिएको छ, जसले देशमा कहीँबाट विदेशी रुपियाँ आएन र कहीँबाट हामीलाई सहयोग भएन भने पनि 16 महिना 8 दिनको के अरे 16.8 महिनाको चाहिँ नि वस्तु र सेवा धान्न सक्ने, 13 महिनाको मतलब वस्तुको धान्न सक्ने र 13.7 महिनाको वस्तु र सेवा धान्न सक्ने क्षमता छ भनेको मतलब यो अत्यधिक हो। जबकि सामान्य रूपमा यदि भनौँ अर्थतन्त्रको नीति राम्रो छ, इन्स्टिट्युसनहरू राम्रो छन् भने त्यहाँ विदेशी सञ्चित धेरै राख्नुपर्ने स्थिति हुँदैन सामान्यतया। र हाम्रो जस्तो देशको लागि सञ्चित भनेर र रुल्स अफ थम्ब पनि भन्छ हिजोको स्थितिमा, तर पछिल्लो स्थितिमा सन्दर्भ परिवर्तन भएको छ। कुन बेला कसलाई के आवश्यक हुन्छ, के आइपर्छ, आन्तरिक बाह्य थाहा छैन। त्यस कारणले गर्दाखेरि 3 महिनासम्मको अत्यन्त कम विकसित देशको लागि 3 महिनासम्मको सञ्चित भन्ने र पछिल्लो समय 6 महिनासम्मको सञ्चित भयो भने एउटा चाहिँ नि इमर्जिङ कन्ट्री भनौँ, इमर्जिङ र अति कम देशको लागि भन्ने त्यो एउटा आधार IMFले निकाले, अन्तर्राष्ट्रिय मुद्रा कोषले। तर यो 2009 पछिको स्थितिले के देखायो भनेर भन्दा कुनै बेला पनि बाह्य र आन्तरिक रूपमा कुनै सङ्कट पनि आउन सक्छ। उदाहरणको लागि देशभित्रै बाढी पहिरो भयो र निर्यात हुन सकेन भने विदेशी सञ्चित कम हुन सक्यो, निर्यातले कमाउने हो डलर। त्यस्तै चाहिँ नि देशभित्र चाहिँ नि कुनै द्वन्द्व भयो भने त्यसले पनि अर्थतन्त्र ठप हुन्छ र विदेशी सञ्चित कम हुन सक्छ। त्यस्तै रेमिटेन्स जस्तो चिजहरू पनि आउन सकेन भने पनि विदेशी सञ्चित कम हुन्छ। रेमिटेन्सको त कुन बेला कम हुन्छ ठेगान छैन। त्यस्तै चाहिँ नि क्यापिटल फ्लाइट भयो भने पनि विदेशी सञ्चित सुक्न सक्छ होइन। अब त्यही कारणले गर्दाखेरि अब अहिलेको अब कोभिड जस्तो
सिचुएसन आयो भने विदेशी सञ्चित सुक्न सक्छ। श्रीलङ्का बेस्ट उदाहरण हो। श्रीलङ्का अब पाकिस्तान लगायत हामी त फर्चुनेटली भने भाग्यवश हामीलाई रेमिटेन्स त्यस्तो अप्ठ्यारो बेलामा पनि आइरह्यो। त्यसले गर्दा हामीलाई फरक परेन। जबकि तपाईँलाई म भन्छु कि IMF-मा रिकर्डेड छ कि नेपालमा पनि अब गाह्रो हुन्छ, किन कोभिडले गर्दा रेमिटेन्स आउँदैन भनेर उनीहरूको अनुमान थियो। तर नेपालमा आउँदाखेरि उनीहरू आफै चकित परेका छन्। रिपोर्टै छ त्यो। त्यसले गर्दा अब अहिले पनि रेमिटेन्स यस्तो मजाले आइएको छ कि 2 महिनामै 236 अरब रुपियाँ भयो भने 2152 अरब, त्यति भनौँ 16 करिब 17 महिनाको लागि वस्तु धान्न सक्ने सञ्चित छ भनिसकेपछि यो अत्यन्त सबल स्थितिमा बाह्य क्षेत्र मजबुत भयो हैन। त्यसमा तपाईँको शोधान्तर भनौँ एक किसिमले BOP ब्यालेन्स अफ पेमेन्ट पनि 101 अरबमा बचतमा छ। त्यो पनि एकदमै राम्रो हो। त्यसले गर्दाखेरि अब यत्रो विदेशी सञ्चित छ भने हामीसँग विदेशी लगानी किन आकर्षण हुन सकेका छैन त? यो अर्को फेरि समस्याको कुरो हो। विदेशी सञ्चित देख्ने बित्तिकै त भोलि देशभित्र सङ्कट पर्यो भने मेरो विदेशी पैसा निकालेर लैजान सक्छु भन्ने एउटा आधार लगानीकर्तालाई हुन्छ। त्यसकारण किन लगानीकर्ता आइरहेको छैनन् त? र हामीले यसको सदुपयोग किन गरिरहेको छैनौँ? र यो हुँदाहुँदै सक्षम हुँदाहुँदै आन्तरिक रूपको अर्थतन्त्र किन सबल भएको छैन भने यो क्वेसन चाहिँ नि अहिलेको स्थितिमा टड्कारो। डाक्टर साहबले अब विश्लेषण गर्ने नै त्यही हो। किन आन्तरिक अर्थतन्त्रमा त्यसको रिफ्लेक्सन हुन सकेन? हामीले विदेशी विनिमयको जुन सञ्चित छ त्यसलाई के सक्छौँ उत्पादनमुखी क्षेत्रमा लगानी गर्न मिल्छ मिल्दैन, सक्छौँ सक्दैनौँ, सरकारले सकेको छ छैन, अलिकति विश्लेषण गर्नु। होइन, अब यसमा तपाईँको अहिले हेर्दाखेरि अब विदेशी यो पैसा त रेमिटेन्स, अब रेमिटेन्सबाट आएको पैसा यो त अरूको पैसा हो। हामी नेपाली दाजुभाइको पैसा हाम्रो उसमा विदेशी पैसा मतलब डलरको रूपमा आएको सञ्चित रूपमा छ। अब त्यसलाई उपयोग गर्ने आधारलाई हामीले भन्दाखेरि अब भोलि कुनै बेलामा सर्ट टर्मको लागि ऋण चाहिँ नि दिनुपर्ने स्थिति आयो भने त्यति बेला चाहिँ नि युज गर्ने। यो त लङ टर्मको लागि हामीले युज गर्न सक्ने गाह्रो छ। किन भन्दा भोलि रिमिटेन्स कम हुने बित्तिकै हाम्रो स्रोत घट्छ। हाम्रो स्रोत घट्ने बित्तिकै हामीसँग पर्यटन व्यवसाय लगायत निर्यातबाट चाहिँ नि हामी विदेशी सञ्चित कमाउन सक्ने स्थितिमा छैनौँ। त्यस कारणले गर्दाखेरि यसलाई अहिले तुरुन्तै कुनै ठुलो आयोजना र यसमा लगाउन सक्ने स्थिति चाहिँ नि मैले देख्दिनँ यो रेमिटेन्सलाई। किन रेमिटेन्सको फ्लो त कुनै बेला पनि कम हुन सक्छ भने श्रीलङ्काले देखाइदियो। विदेशी विनिमय सञ्चितको प्रमुख स्रोत हजुरले पनि निकै समय व्याख्या गर्नुभयो। अहिले पनि अब रेमिट्यान्स नै हो। रेमिट्यान्समा हाम्रो अर्थतन्त्र झन्डै निर्भर हुने त्यही नै हो। अब यो कहिलेसम्म हामी यो रेमिट्यान्समा हाम्रो अर्थतन्त्रलाई टेको लगाइराख्ने के यो दिगोपना हुन सक्छ? एउटा सवाल बाँकी छ नि। दिगोपना यो हुनु सक्दैन। मैले 20औं वर्षदेखि यो स्लो पोइजन हो भनिरहेको छु। जुन मुलुकमा एकचोटि वर्ल्ड ब्याङ्कको पनि एउटा भनौँ यो अनुसन्धान इम्पेरिकल स्टडीबाट के देख्यो, जुन कन्ट्री रेमिटेन्समा निर्भर छ त्यो कन्ट्रीको ग्रोथ चाहिँ नि अरू कन्ट्रीको भन्दा 1%ले कम हुन्छ भने मतलब सहज रूपमा सजिलो रूपमा पैसा आइसकेपछि राज्यको नीति निर्माता र देश चलाउनेलाई आनन्द हुन्छ। उनीहरूले विकास निर्माण रोजगारी सिर्जना गर्नेतिर चाहिँ नि कुनै ध्यानै दिँदैन। जब नेपालमा भनौँ न अहिले नै सारा पैसा त आइरहेछ, चिन्ता छैन विदेशी सञ्चितको। पैसा माग्नु परेको त्यत्रो कोभिडको बेलामा पनि भयो। यो रोजगारी सिर्जना गरेर अगाडि बढौँ भने कुनै उत्पादन गरेर निर्यात गरौँ भन्ने ध्यान गएन। चिन्तै छैन कसैको भन्नु चिन्ता छ त छैन। तर यो यति एउटा सक त साउथ एसियामा श्रीलङ्कालाई दिइसक्यो, एउटा सक पाकिस्तानलाई दिइसकेको छ रेमिटेन्सले। अब यो के हो भनेर भन्दा हामीमा निर्भर होइन, यो विशुद्ध रूपमा त्यो सम्बन्धित देशको आर्थिक स्थितिमा र सम्बन्धित देशको राजनीतिक स्थितिमा निर्भर हुने हो। उनीहरूले उदाहरणको लागि इजरायलले 10औं वर्षसम्म नेपाली लेबर लिएन, अहिले भर्खर लिन थाल्यो भनौँ न। इजरायलले लिन्न भन्दा पनि हामी आफै कति कोसिस गऱ्यौँ लिँदैन भन्दा उसले मानेन। त्यो राजनीतिक आधार थियो। कुनै पनि देशको
राजनीतिक स्थितिले नेपाली लेबर लिन्न भन्ने हो भने नेपाली कहाँ जाने, यहीँ बस्नु पर्यो। र कुनै पनि देशको, यी जानी देशको आर्थिक स्थिति सबल हुँदै गयो भने उनीहरूले हाम्रो हायर गरिरहने हो, कन्टिन्यू गर्ने हो। हायर अनस्किल र सेमी स्किल लेबर, अर्धदक्ष र अदक्ष लेबर लिँदैनन्। आर्थिक भनेको मतलब भोलि मलेसिया नै उन्नति भयो, भोलि कतार, यो गल्फ कन्ट्री नै उन्नति भएर माथि गयो भने हामीलाई चाहिँ त्यो क्षमताका रोजगारदाताहरू दिन सक्ने नसक्ने हो। त्यस कारणले गर्दाखेरि उनीहरूले होइन, अमेरिका युरोपले लिन्छ त लिँदैन, यो खालको स्किल छैन भन्छ छोडिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो समस्या कहाँ छ भनेर भन्दाखेरि सम्बन्धित देशको राजनीतिक स्थितिले पनि हाम्रो लेबरलाई एट्र्याक्सन गरेको स्थिति छ र त्यहाँको आर्थिक उन्नति इमर्जिङ कन्ट्रीहरू भए यिनीहरू, त्यसले गर्दा उन्नतिले पनि नेपाली लेबर गइरहेछन्। भोलिको स्थितिमा यो लेबर नजान सक्ने हुन्छ। त्यस कारणले गर्दा लेबरलाई ट्रेन गरेर राम्रो गरेर यहाँबाट पठाउन सक्यो भने संसारको कुनै पनि ठाउँमा कहिले पनि जान सक्छ र रेमिटेन्स दिगो गराउन सकिन्छ। अहिलेको स्थितिमा यो दिगो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो यो मेरुदण्ड कुनै बेला पनि नराम्रो तोडिन सक्छ। त्यस कारणले गर्दा आन्तरिक अर्थतन्त्र नै, आन्तरिक रूपमा अर्थतन्त्रलाई नै बढावा दिन, आन्तरिक निजी उत्पादन, उद्योग व्यवसाय बढाएर चाहिँ निर्यात बढाउनु पर्यो। कुन कुन क्षेत्रमा हुन्छ, पर्यटन चाहिँ अझै थोरै लगानी गरेर पर्यटन क्षेत्रलाई हामीले अझै सुदृढ गरेर अगाडि गराउन सकिन्छ। जसले गर्दाखेरि मतलब सरल रूपमा, सहज रूपमा विदेशी सन्तति चाहिँ बढाउन सकियो। जसले गर्दा रेमिटेन्स भोलि नहुँदा पनि नेपालको अर्थतन्त्रमा असर नपरोस् भन्ने हो। डाक्टर साहब, अब त्यो गर्ने एउटा अवसर पनि छ, मौका पनि छ अहिलेका राजनीतिक दलहरूलाई, सरकार चलाउनेहरूलाई, सरकारलाई, किनभने निरन्तर रूपमा रेमिट्यान्स आइरहेको छ। यही बखतमा त्यो पुँजीलाई सही रूपमा परिचालन गर्न सकेको भए र सक्ने हो भने भए होइन, अझै पनि अवसर छ। तर किन राज्य अर्थ मन्त्रालय र सरकारले त्यहाँ ध्यान दिन सकेन? त्यो पुँजीलाई उत्पादनमा लगाउन किन इन्स्पायर गर्न सकेन र किन त्यो उत्पादनमुखी हुन सकेन? रेमिट्यान्स यो तपाईँको सबभन्दा ठुलो एउटा सामान्य उदाहरण दिन्छु। हामीले करोड यो वैदेशिक रोजगार र फरेन इम्प्लोइमेन्ट बन्ड भनेर, वैदेशिक रोजगार बन्ड भनेर पनि निकालियो एकचोटि। यो जानै सकेन। अब यसको प्रचार नपुगेर हो कि बन्ड मार्केट डेभलप नभएर हो कि बन्ड मार्केट डेभलप भएको छैन नेपालमा। बन्ड मार्केट डेभलप गर्नुपर्ने एकदमै जरुरी छ। त्यसले गर्दा अर्थतन्त्रलाई दिगोपन दिनको लागि, त्यसले गर्दाखेरि अब श्रमिकहरूले सेयरमा लगानी गर्ने, बन्ड किन्ने भन्ने छैन। त्यसले गर्दाखेरि यो पनि एउटा समस्या छ। त्यसले जुन तपाईँले सोधेको उसमा अब यसलाई लगानी गरेर अलिकति सुदृढ रूपमा ल्याउने र त्यतापट्टि आकर्षण गर्ने, सरकारले मोटिभेट त गर्नु पर्यो नि। होइन, मोटिभेट गर्नको लागि अब रेमिटेन्स आउनको लागि मोटिभेट गरिरहेछ। 1% बेला 1% बढी ब्याज दिने भन्ने। अब यो सन्दर्भमा चाहिँ नि अब स्पेसल टास्क नै बनाउनु पर्छ। किन भनेर भन्दा विदेशबाट आएको पैसा सर्टेन एमाउन्ट, किन अरूको उदाहरणको लागि सेनेगलकै उदाहरण दिन्छु तपाईँलाई। रेमिटेन्सकै पैसाले सबभन्दा राम्रो हस्पिटल त्यहाँ बनिएको छ, बनाउन सक्दैन। तर के हो भनेर भन्दा छिटो गर्ने, लङ टर्मको लागि ठुल्ठुलो हाइड्रो पावरमा पनि रेमिटेन्सको पैसा लगाऊ भन्ने बित्तिकै कतिसम्म दिगो भन्ने हुन्छ। दिगोपनलाई रोक्नको, बढाउनको लागि चाहिँ हामीले बन्ड जुन छ नि, रेमिटेन्सको चाहिँ नि वैदेशिक रोजगार बन्ड चाहिँ नि हामीले बजारमा सेल गर्न सक्नु पर्यो। सेल गरेपछि त्यसलाई लङ टर्मको लागि पनि त्यो एउटा फिजिबल हुन सक्छ। उत्पादन कहाँ लगानी गर्ने भन्ने सरकारले एउटा उचित अवधारणा निर्माण गर्नु। किन भन्दा भोलि यो पैसा फेरि हाम्रो पैसा होइन, सम्बन्धित उसले, त्यसले गर्दा हाम्रो उपभोग बढेको कारण पनि यो पैसाले हो। कति चिजमा त तरक्की भएको छ होइन, भनौँ न। अब हाम्रै गरिबी निवारणमा ठुलो योगदान छ, त्यसले जीवन स्तर बढाउनुमा रेमिटेन्सको ठुलो योगदान। त्यसले गर्दा यो व्यक्तिको पैसा, उसलाई फिलिङ के पार्नु पर्यो भने यसमध्ये केही पर्सेन्ट, 15%, 20%, 30% मुलुकको योगदानको लागि मैले गरेका छु है भनेर पहिला त बन्ड किन्न उनीहरूलाई यो तयार गराउनु पर्यो। त्यसपछि चाहिँ नि त्यो बन्डको रूपबाट चाहिँ नि
विभिन्न सेक्टरमा लङ टर्म, सर्ट टर्म र मिडियम टर्मको प्रोजेक्टहरू सानो ठुलो गरेर हेरेर लगानी गरेर अगाडि बढाउन सक्ने स्थिति चाहिँ नि मैले भेलबाडी आएको जस्तो भरेर आयो, चलिरहेछ, आइरहेछ, पानी परुन्जेल त आउँछ। अब पानी रोकिएपछि त भेल रोकिन्छ। अब त्यसमा ड्याम बनाएर सरकारले एउटा ड्याम बनाएर त्यसलाई चाहिँ जीवनजी तपाईँले यस्तो कुरा गर्नुभयो कि भेल यो अब लडाइँ त भइरहेछ अहिले गल्फ कन्ट्रीमा। इजरायल र कति समस्या छ इजरायल र लेबननको। यो सल्किएर ठुलो लडाइँ भयो भने के हुन्छ? सबै फर्केर आउनु पर्यो। अनि त्यो यो त्यसले गर्दा यो अहिलेको पैसा ठुलो प्रोजेक्टमा लगाउने के हुन्छ हालत? सकिन्छ दिन? के हुन्छ मुलुकको स्थिति? त्यसले गर्दाखेरि यति सिरियस कुरा छ कि यसले अहिले राइट टाइम हो। मैले धेरैचोटि भनिसकेँ, छिटै सिरियस हौँ यो रेमिटेन्सको सम्बन्धी कुरा र देशको आन्तरिक उत्पादन बढाउनतिर लागौँ। किन भोलि त अब अहिलेसम्म हामीले त्यहाँ भएका गल्फमा भएका श्रमिकहरूलाई, त्यहाँतिर भएका तिनीहरूको के छ हालत, कुन रूपमा छ, कस्तो छ, भोलि बढ्ने बित्तिकै के हुन्छ, त्यतातिर एनालिसिस नै गरिरहेको छैन, मतलबै छैन। भनेपछि देशमा सरकार त जिम्मेवार हुनु पर्यो नि, आफ्नो नागरिक कुन कुन ठाउँमा छ, के गरिरहेछ भनेर। भनेको मात्रै यो स्थितिमा छ, हामी अब यति सिरियस कुरा गरिरहेछौँ होइन। डाक्टर साहब, आन्तरिक अर्थतन्त्र सबल र मजबुत भन्न सक्ने अवस्थामा छैन। त्यसो भए हामी उत्पादनलाई हेर्नु किन भन्दा तपाईँको आन्तरिक रूपमा अहिले तपाईँलाई भनौँ ब्याज दर घटिरहेछ। उदाहरणकै लागि तरलता बढिरहेछ भनौँ न। 66 खरब 15 अरब रुपियाँ ब्याङ्कमा छ जम्मा। लगानीमा जान सकेका छैन होइन। 52 खरब 76 अरब जति चाहिँ नि, म त आजकै डेटमा यो हेर्न सकिन्छ, ऋण लगानी भएको छ। अझै पनि हामीसँग करिब 7 खरब रुपियाँ लगानी गर्न सक्ने क्षमता छ। जबकि एकल बिन्दुमा व्यापारीहरूले भने अनुसार चाहिँ नि आइसक्यो, ब्याज पनि आइसक्यो। यतातिर बिचरो निक्षेपमा जसले पैसा राखेको छ उनीहरूको ब्याज घटेर बिजोग छ। अब के गर्ने, निकाल्ने कि कहाँ लगाउने, निकालेर पनि कहाँ राख्ने होइन। सहकारीमा राख्ने, सहकारीको हालत देखिया छ। त्यसले गर्दाखेरि 2-3% ब्याज कस्तो डुब्न त डुब्दैन भनेर त्यो आधारबाट पनि अब ब्याङ्कमै राखिरहेछन्। निक्षेपकर्तालाई चाहिँ गाह्रो छ। तर ब्याङ्कलाई पनि कस्ट कम हुने भयो हुनाले, कस्ट कम भएपछि आधार दर कम हुने भयो, आधार दर कम भइसकेपछि यता ऋण लगानी गर्नलाई ब्याज दर अझै कम हुने स्थितिमा चाहिँ नि जाने स्थिति हुँदा पनि त्यो देखिरहेछन्। लगानी किन गर्न चाहेन डाक्टर साहब अहिले? के हुन्छ भोलि के हुन्छ निश्चितै भएन बाबा। उदाहरणको लागि तपाईँलाई दिन्छु, 3टा सरकार परिवर्तन भयो, जाबो एउटा धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न सकेका छैन। पोलिसीको कति इन्फ्लुएन्स हुन्छ हेर्नुहोस् त। ल मान्छेले त्यही हेर्ने हो नि। जुन धितोपत्र बोर्ड भनेको नियमन निकाय करिब 50 खरबको बजारलाई चाहिँ नियमन गर्ने हो, सेयर बजारलाई। त्यसको अध्यक्ष छैन। 3टा सरकार भइसक्यो। बजेट मार्फत एउटा लक्ष्य लिएको छ सरकारले, 6% को आर्थिक वृद्धि। अब बाढी पहिरो पनि गयो, त्यसले खरबौँ रुपियाँ चाहिँ त्यसमा खर्च हुने जस्तो पनि देखिन्छ। अब केही प्रभाव पर्छ अथवा हाम्रो लक्ष्य प्राप्त गर्नको लागि हामी सबल रूपमा जान सक्छौँ? अब यसको लागि त होइन, लक्ष्य प्राप्त गर्नु धेरै गाह्रो छ अहिलेको स्थितिमा। जुन रूपमा अहिलेसम्म 8% भनौँ, त्यो पनि समग्र रूपमा यो के अरे निर्माण व्यवसायलाई दिएको पैसा, त्यसमा अब दुध र उसको लागि भुक्तानी गर्यो, त्यस्तै अरू भुक्तानी, बिमाको लागि भुक्तानी गरेको पैसाहरू लगायत 3 महिनामा जम्मा 8%, 29 अरब मात्रै, 352 अरब खर्च गर्ने लक्ष्य हो पुँजीगत खर्च होइन। त्यो 352 अरब पुँजीगत खर्च गर्दा र केन्द्रीय ब्याङ्कको मोनिटरी पोलिसीले लक्षित गरेको आधार लाई र ती क्षेत्रहरूमा ब्याज दर कम गरेको आधारले त्यो क्षेत्रको उत्थान हुन्छ भन्ने एउटा अनुमानको आधार र अर्को पर्यटन व्यवसाय बढिरहेछ भन्नु न। पोहोरभन्दा अझै 12% अहिले आय पनि बढ्यो। यो महिनाको डाटा अनुसार कति 10 अरब रुपियाँ चाहिँ पर्यटन इन्कम छ भन्ने। फेरि जाने पैसा त बढी गएको छ। 28 अरब रुपियाँ त शिक्षाको लागि नै विदेश गएको छ। 43 अरब रुपियाँ हाम्रो बिहे नै बाहिर जाने पैसा भनौँ न। त्यसले गर्दाखेरि अब त्योलाई छोडेर यतातिर विद्युत उत्पादन पनि
बढ्ने छ, 900 मेगावाट जति अब मेन ग्रिडमा चाहिँ नि जोइन हुने भन्ने कुरा लगायत सरकारको पुँजीगत खर्च बढ्ने क्रम लगायत उद्योग व्यवसाय राम्रो हुने भन्ने यी आधारलाई मानेर 6% बने हो। तर यो आधार चाहिँ नि केही हदसम्म पुरा होला हुने जस्तो छ र अहिलेको एक्टिभिटिज हेर्दा तपाईँको 6% आर्थिक वृद्धि चाहिँ नि हुनलाई अलिकति गाह्रै देखिन्छ। डाक्टर साहब, पुँजीगत खर्च पनि लक्ष्य अनुसारको हुने स्थिति छैन, गाह्रो छ, एकदम गाह्रो छ स्थिति। हस् डाक्टर साहब, यहाँको अमूल्य समय विचारको लागि धन्यवाद जी। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकारी रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, गरिमा विकास बैंक र सलिकोको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, इन्फर्मेसन पार्टनर कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता, सपोर्टेड बाई राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।